नमस्ते। आज हामी फर्सीको जरा कविता कवि मोहन कोइरालाको फर्सीको जरा कविताको बारेमा विश्लेषण गर्न गइरहेका छौँ। फर्सीको जरा कविता प्रयोगवादी धाराका सशक्त कवि मोहन कोइरालाद्वारा लेखिएको अस्तित्ववादी विसङ्गतिवादी जीवन दृष्टिमा आधारित एक उत्कृष्ट कविता हो। यस कवितामा कविले मानिसको जीवन वर्तमान समयमा एउटा विकृति र विसङ्गतिको दलदलमा फसिरहेको छ। यस्तो अवस्थामा हामीले आफ्नो अस्तित्वको खोजी गर्न सिक्नुपर्छ भन्ने किसिमको भावलाई घुमाउरो पारामा व्यक्त गरेका छन्। फर्सीको जरा कविताको सन्दर्भलाई हेर्दाखेरि चाहिँ यो कविता विक्रम सम्वत 2021 सालको रूपरेखा पत्रिकामा प्रकाशित कविता हो र यो कविता त्यही 21 साल भन्दा त्यही 17-18 सालतिर जुन त्यतिखेरको परिस्थिति थियो, आन्दोलनको परिस्थिति थियो, प्रजातन्त्र प्राप्तिको लागि पञ्चायती व्यवस्था विरुद्ध। त्यस्तो अवस्थामा चाहिँ उनले लेखेको यो कविता हो। त्यतिखेरको सन्दर्भ र अहिले हाल परिस्थिति अथवा हालको परिस्थितिमा पनि अलिअलि मिल्न गएको छ। र यो कवितामा कविले विशेष गरेर चाहिँ मानिस हुने खाने वर्ग, उच्च वर्गका मै हुँ भन्ने वर्गले निम्न वर्गका मानिसहरूलाई शोषण गरिरहेका छन् एकातिर, अर्कोतिर विभिन्न हात हतियार, आणविक हात हतियारहरूले विश्व एक दिन ध्वस्त हुने थाहा हुँदाहुँदै पनि थाहा छ, तर पनि हामी निरीह जस्ता भएर बसेका छौँ भन्ने कुरालाई पनि प्रस्तुत गरेका छन्। विविध एउटै कविताभित्र विविध विषयवस्तुहरूलाई समेटेर एउटा रोचक पारामा यो कवितालाई प्रस्तुत गरेका छन् कविले। र फर्सीको जरा कविताको चाहिँ कवितालाई हेर्दा फर्सीको जरा कहाँ छ त यो हेरौँ त भन्यौँ भने फर्सीको जराको सन्दर्भ चाहिँ बिचमा आएको छ है यसमा। र यहाँ भनेछन् अनन्त विडम्बनाले अनन्त हातले, अनन्त विडम्बनाले अनन्त हातले, अनन्त चिलले झम्टा मारेको वर्तमान एक टुक्रा समय, रक्तचापको डिग्रीमा चढेको पारो, जसलाई पर्खिरहेछौँ चल्ला बनेर। खलबाट देखाएर विश्वास दिइरहेछु, पूर्व विदा विश्वास आउने, विश्वास बाँचिरहेको विश्वास, रङ्गका विश्वासै विश्वास, हामी नै विश्वास गर्न सक्दैनौँ, विश्वास कहाँ टाँसिएको छ जरा भएर। मलाई एक विश्वास भए पुग्छ, मलाई एक वर्तमान भए पुग्छ, आउने जाने त्यसैमा अनन्तको अनुहार हेर्न, किनकि समयहीन नै समय हिँडिरहेको रहेछ सडकहीन सडकमा। यो काँक्रो आफै थाक्रोसित पाकेको थाकेर यसलाई टेबिलमा राख, टेबिलमा राख, यसलाई टेबिलमा बाट भेला भएर, हामी बितेका समय भोज गर, यसलाई टेबिलमा काट, एक हतार हतार एक जीवनमा जीवन हात फिजाइएको अनन्त टिठलाग्दो विचार जे हामी रोप्न लागेका छौँ। कविले यतिसम्मको थोरै बुझौँ है। कविले यस कवितामा वर्तमान विश्व विकृति र विसङ्गतिको दलदलमा फसिरहेको छ, विकृति र विसङ्गतिको बिचमा दलदलमा फसिरहेको छ, मानिसले यी विकृति र विसङ्गतिमा फस्दैछु भन्ने कुरालाई बुझेर आफ्नो अस्तित्वको संरक्षण गर्न सिक्नुपर्छ, हामी आफ्नो अस्तित्वलाई जोगाउन सिक्नुपर्छ हामीले भन्ने कुरालाई व्यक्त गर्न खोजेका छन्। वर्तमान समुदायमा वर्तमान समयमा जीवन मृत्युको चिलरूपी झम्टाबाट, वर्तमान समय जीवन र मृत्युको चिलरूपी झम्टाबाट बाँचिरहेको छ। कतिखेर बाँचिने कतिखेर मरिने भन्ने कुनै ठेगान छैन। दोसाँधमा जीवन र मृत्युको दोसाँधमा जीवन बाँचिरहेको छ। जीवनका वरिपरि भोज गर्ने मान्छेहरू थुप्रै छन्। मानिसहरूले एउटा कमजोरी अथवा कमजोर चिजलाई आफूले त्यसका कमजोरी पक्ष केलाएर त्यसैलाई लुटिरहेका छन्, त्यसैलाई भोगिरहेका छन्, त्यसैको अस्तित्व मेटाइरहेका छन्
टुक्रा टुक्रा पारेर जसरी भोजमा काँक्रो र फर्सीलाई टुक्रा टुक्रा पारेर त्यसको जुन अस्तित्व, काँक्रा रूपी अस्तित्व, फर्सी रूपी अस्तित्वलाई छुट्टैमा परिणत गरिएको हुन्छ। त्यस्तै भोजमा काँक्रो र फर्सी रूपी मानिसको जीवन टुक्रा टुक्रा भएर अस्तित्वहीन हुन पुगेको छ, जहाँ सोझा निमुखा वर्गका मानिसहरू टुक्रिएका छन्, काटिएका छन्, अस्तित्व मेटाइएको छ तिनीहरूको, जहाँ उनीहरूले आफ्नो अस्तित्व पाउन सकिरहेका छैनन्। अनि वर्तमान विश्वमा राजनीति गर्ने नेताहरू पनि लाटा छन् भनेर उनले नेतृत्व गर्ने नेताहरूप्रति व्यङ्ग्य प्रहार गरेका छन्, जसरी लाठीले घुमाएको जाँतो निरन्तर बेढङ्गी तरिकाले घुमिरहन्छ, त्यस्तै गरेर एउटा राजनीति गर्ने राजनेताहरूले पनि राजनीतिलाई एउटा सुसङ्गत नभएर एउटा विसङ्गत ढङ्गले घुमाइरहेका छन्। जुन ढङ्गले चल्दा आफ्ना व्यक्तिगत स्वार्थहरू पुरा हुन्छन्, आफ्नो व्यक्तिगत कामहरू बन्न सक्छन्, त्यही ढङ्गले राजनीतिलाई चलाइरहेका छन्। कुनै एउटा निश्चित नियमहरू बनाइएको छैन। जुन बिना योजना चलिरहेको छ राजनीति। योजना बनाएको राजनीतिले त नियमसङ्गत ढङ्गले जानुपर्छ। नियमसङ्गत ढङ्गले जाँदा नेताको जुन व्यक्तिगत स्वार्थहरू पुरा हुन सक्दैनन्। त्यसैले वर्तमान समयका नेताहरू लाटा छन्। जसरी लाठीले घुमाएको जाँतोमा वर्तमान दौडेछ, त्यस्तै गरेर बिना योजना हाम्रो राजनीति चलिरहेको छ, बिना नियम चलिरहेको छ। जुन नियमबाट आफूलाई नेतृत्वकर्तालाई फाइदा हुन्छ, त्यही ढङ्गको नियम आफै बनेको छ, तत्काल बनेको छ, त्यसरी चलिरहेको छ। कुनै नियम बिना चलिरहेको राजनीति चलाउने नेताहरू लाटा छन् भनेर नेताहरूप्रति व्यङ्ग्य प्रहार गरेका छन्। त्यस्तै अनि जसरी कानो गोरु झैँ हरियो चौरो रूपी सुख सुविधा धन सम्पत्ति आर्जनलाई नै आफ्नो लक्ष्य बनाउँछन् नेताहरूले पनि। जसरी साउनको महिना हरियो घाँसमा चरेको गोरुले जतासुकै हरियाली देख्छ र त्यही हरियोमा चरेको महसुस गर्छ र चर्ने उपाय सोचिरहन्छ, त्यस्तै हाम्रा नेताहरूले पनि यही हरियो चौरो रूपी सुख सुविधा खोजिरहेका छन्। धन सम्पत्ति आर्जन गर्ने कताबाट भन्ने आफू धनी हुने लक्ष्य बनाई खोजिरहेका छन्। अनि उनीहरूको राजनीति एउटा लाठीले घुमाएको जाँतो जस्तो बेढङ्गी पाराले घुमिरहेको छ भन्दै कविले यसमा व्यङ्ग्य प्रहार गरेका छन्। त्यस्तै अर्को उसलाई पनि थोरै पढेर गरौँ है कवितालाई। अनि नयाँ कोदालोले माटो नलागेको हातबाट असफलताका ओजन बिनाका डल्ला फोरेर। नयाँ कोदालोले माटो नलागेको हातबाट असफलताका ओजन बिनाका डल्ला फोरेर। टेबिलको विश्वमा फर्सीको शान्त बियाँ समयको बारीमा, अस्तित्वको वर्तमान शान्त बिउमा जहाँ पर्खिन सक्छ भोज गर एकमात्र अनन्तको काने गुजी। लाठीले घुमाएको जाँतोमा पालो छोडेर वर्तमान दौडेको छ। लाठीले घुमाएको जाँतोमा पालो छोडेर वर्तमान दौडेको छ। कानो गोरुले हरियो घाँस हरियो चौरमा निम्ताएर वर्तमान फर्केको छ। चट्टानले मिचेको अगेनामा रोटी पोलेर वर्तमान लम्केको छ। एकछिन घटाउ गर अनन्त घट्टको तावा मात्र हो। काट भोज गर बितेको भुङ्रे रोटी मसाने टेबुलमा, किनकि अनन्तले हामीलाई छली चिल झैँ झम्टा मार्छ भुत्ते नङ्ग्रा लिएर। अब यस्तो विकृति र विसङ्गतिहरू जसले आफ्नो स्वार्थको लागि राजनीति गरिरहेका छन्, निमुखा वर्गलाई लुटिरहेका छन्, देशको विकासभन्दा बढी विनाशतर्फ उन्मुख भइरहेका छन्, यस्ताहरूलाई नयाँ माटो नलागेको
हातबाट एउटा जुन ओजन बिनाको डल्ला फोरेर होइन, एउटा ओजन सहितको डल्ला फोरेर टेबलको विश्वमा फर्सीको शान्त बिहा, यो एउटा टेबलभित्रको विश्व हो नेपाल, जहाँ फर्सीको शान्त बिहालाई समयको बारीमा एउटा अस्तित्वको वर्तमान शान्त बिउमा जहाँ फक्रिन सक्छ, जहाँ राखेर शान्त तरिकाले एउटा नयाँ जागरण लिएर आफ्नो अस्तित्व खोज, नयाँ जागरणका साथ अघि बढ, एउटा शान्त तरिकाले एउटा फर्सीको बिउ रोप, जसले आकाश छेड्न सक्छ, जसले उभिनको लागि जमिन र उद्देश्यको लागि चाहिँ आकाश पक्रन सक्छ। त्यस्तै गरी उभिने दिशा दिन सक्छ, जसले आफूलाई अगाडि लैजानको लागि क्षितिज उचाल्ने विचार दिन सक्छ, जसले हामीलाई मानवीय अस्मिताको खोजी गर्न सिकाउँछ। त्यस्तो किसिमको शान्त तरिकाले एउटा आन्दोलनको बीज रोप, जसले अस्तित्वको खोजी गर्न सकोस्, यस्तो बीज रोप जसले अस्तित्वको खोजी गर्न सिकोस् र आफ्नो अस्तित्वलाई जोगाउन सकोस्। जसरी फर्सीको फर्सीले के गर्छ त, मानव आफ्नो अस्मिता जोगाउनको लागि क्षितिज अनि उभिने दिशा, हिँड्ने ठाउँ पाउनुपर्छ भन्दै आफ्ना लहरा, काण्ड, पातलाई फिजाइरहेको हुन्छ। त्यस्तै हामीले पनि एउटा शान्त फर्सी रूपी बिहाको बीज रोपौँ, जसले गर्दा हामी एउटा आफ्नो अस्तित्व जोगाउने क्षितिज लिन सक्छौँ, अनि उभिने दिशा अनि हिँड्ने ठाउँ बनाउन सक्छौँ। जसरी आकाश छेड्ने आकाङ्क्षा, क्षितिज उचाल्ने विचारले पृथ्वीमा आधार पक्रन पाउनुपर्छ। यस कवितामा विश्वमा देखिएको युद्धोन्मुख मानसिकताले मानवीय अस्मितामाथि उत्पन्न गरेको प्रतिकूल परिस्थितिलाई सङ्केत गरिएको छ। मानव जीवनमा देखा परेका निस्वार्थता, व्यर्थता, मूल्यहीनता अनि विसङ्गतिले भरिएको विभिन्न सन्दर्भहरूलाई यिनले प्रतीकात्मक रूपमा प्रस्तुत गरेका छन्। यसरी कवितामा मानिसले आफ्नो अस्तित्वमा धेरै विसङ्गतिहरू भोगिरहेको छ, विकृतिको शिकार बनिरहेको छ, तर पनि उसले आफ्नो अस्तित्व खोज्न चाहिरहेको छैन। अबको पुराना भुङ्रे रोटीहरू अथवा पुराना भुङ्रिएका कुराहरूलाई काटेर मिल्काएर भए पनि नयाँ कुराहरूको सुरुवात गरौँ, शान्त भएर। अनि जसरी फर्सीले आफ्नो अस्तित्व जोगाउनको लागि, अस्तित्व उभिनको लागि अनि फैलिनको लागि हाँगा, मतलब फर्सीको जुन त्यो लहरा छ, अनि त्यसलाई विकसित पार्नको लागि विभिन्न पातहरू, अनि आकाश छुनको लागि, उद्देश्यमा पुग्नको लागि फर्सीको मन्टा, यी सबै कुराहरू आएको छ। त्यस्तै गरी हामी पनि त्यसरी नै अगाडि बढौँ, जसरी हामी आफ्नो अस्तित्वलाई जोगाउन सक्छौँ, जसरी हामी आफूलाई उभिने ठाउँ बनाउन सक्छौँ, अनि हाम्रो आकाश छुने सपनालाई साकार गर्न सक्छौँ, त्यसरी नै हामी पनि आफ्नो अस्तित्वको खोजी गर्न सिकौँ भन्ने कुरालाई कविले एउटा मार्मिक, रोचक एवं व्यङ्ग्यात्मक तरिकाले प्रस्तुत गरेका छन्। हवस् त, धन्यवाद।